प्रत्येक दिन हेर्ने हो भने इतिहास केही न केही महत्त्वपूर्ण भूमिकामा रहेको हुन्छ, महत्त्वपूर्ण घटनामा रहेको हुन्छ। त्यसरी नै हेर्दै अगाडि बढ्ने हो भने हामी असोज 1 गतेलाई विज्ञान दिवसको दिनमा लिएका छौँ। यो पछाडिका कारण के होला भन्दै खोज्दै जाने हो भने केही रहस्य भेटिन्छन्। नेपालका एक महान वैज्ञानिक नै भनौँ, महान विद्वान भनौँ, जसको नाम अमृत प्रसाद प्रधान, जसले नेपालमा पहिलोपटक साइन्स क्याम्पस स्थापना पनि गर्नुभएको थियो। त्यही साइन्स क्याम्पसको स्थापना भएको दिन हो कि, अर्थात् नेपाल सरकारले के विशेष काम गरेर यसलाई विज्ञान दिवस मनायो त्यो थाहा छैन, तर संयोग मिलेको छ। असोज 1 गते अमृत क्याम्पसको स्थापना सँगसँगै नेपालमा विज्ञान दिवस, यसमै केन्द्रित रहँदै गर्दा र एग्रो साइन्सको पछिल्लो समयको प्रभावकारिता र यसको महत्त्वको बारेमा चर्चा गर्नको लागि आजको हट टक केन्द्रित छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत, नमस्कार। म भेषराज पाण्डे। दर्शकवृन्द, मैले अघि पनि भने विशेष गरी साइन्स दिन हामी मनाउँदै गर्दा के साँच्चैकै नेपालमा वैज्ञानिकको लागि ठाउँ छ त? के साँच्चैकै साइन्स पढेकाहरूले आफ्नो वातावरण प्राप्त गरेका छन् भन्ने प्रश्न आउँदै गर्दा एग्रो साइन्स, अझ भनौँ एग्रिकल्चर बेस्ड साइन्समा अध्ययन गर्ने विद्यार्थीहरूको हालत के होला, यसमा कुराकानी गर्नको लागि आजको बसाइमा हामी समक्ष हुनुहुन्छ त्यही अमृत प्रसाद प्रधानले स्थापना गरेको अमृत साइन्स क्याम्पस भनिन्थ्यो कुनै बेला, यति बेला अमृत क्याम्पस पनि भनिन्छ, अस्कल भनिन्छ सर्टकटमा। त्यसैका क्याम्पस चिफ हामी समक्ष हुनुहुन्छ डाक्टर पुष्पलाल हमगाई। डाक्टर, हार्दिक स्वागत। धन्यवाद भेषराज पाण्डे भाइ। यति बेला हेर्ने हो भने लामो समयसम्म तपाईँ एसिस्टेन्ट क्याम्पसको रूपमा रहँदै गर्दा यति बेला क्याम्पस चिफ बन्ने एउटा अवसर मिलेको छ। त्यही क्याम्पसको जुन क्याम्पसको स्थापना अमृत प्रधानले गर्नुभएको थियो, हल्का यसलाई जोड्नु पर्दा के भन्नुहुन्छ? स्थापना कालदेखि पनि तपाईँ आबद्ध रहँदै गर्दा, यसको बारेमा नजिकबाट निहाल्दै गर्दा यो हिस्ट्रीलाई समराइज फर्ममा कसरी लिनुहुन्छ? वास्तवमा अमृत प्रसाद प्रधानज्यूले जुन हाम्रो अमृत क्याम्पसको स्थापना भयो यो 2013 साल आश्विन 1 गते त्रिचन्द्र क्याम्पसमा सरहरूको ग्रुप एउटा थियो। त्यो ग्रुपले यदुनाथ खनाल, आनन्दमान र चाहिँ लगायतका उहाँहरूको साथीहरूको ग्रुपले विज्ञानमा 75 स्टुडेन्टले मात्रै पढ्दो रहेछ त्यस बखत। तर देशमा साइन्स एन्ड टेक्नोलोजी, इन्जिनियरिङ र स्वास्थ्य डक्टरका लागि चाहिँ बेसिक साइन्स भनेको आइएसी थियो। आइएसीका लागि 75 सिट, देशभरिको 75 सिट मात्रै भएकोले त्यसले विद्यार्थीलाई धानेन। अब यसलाई हामीले बढाउनु पर्छ भनेर अमृत सरको सोचाइ आएछ। त्यो सोचाइ चाहिँ कसरी आयो त भन्दाखेरि उहाँले 1998 मा कलकत्ता विश्वविद्यालयबाट चाहिँ एमएससी गर्नुभएको, केमिस्ट्री विषयमा एमएससी गर्नुभएको रहेछ। इन्डिया पढ्दाखेरि नि उहाँले चाहिँ एउटा त्यो भावना नेपालमा पनि केही विकास हुनका लागि के चाहियो त भन्दा पूर्वाधार के हो त भन्दाखेरि विज्ञान र प्रविधिमा डक्टर इन्जिनियरको खाँचो छ देश विकासका लागि। त्यो कुरा उहाँले मनन गर्नुभयो र त्यहाँ आएर चाहिँ जब पढाइरहनु भएको थियो, हुन त त्योभन्दा अगाडि त्यहाँ उहाँहरू मास्टर डिग्री गरेर आउने बित्तिकै वीरगन्जको हाई स्कुलमा उहाँले करिब 8-10 वर्ष हेडमास्टरको रूपमा काम गर्नुभयो। त्यस पछाडि आएर चाहिँ फेरि उद्योग वाणिज्य विभागको उहाँ चाहिँ सहसचिवको रूपमा उहाँ नेपाल सरकारले, श्रीपालको सरकार त्यतिखेरकोले तत्कालीन उहाँलाई नियुक्ति गरेछ। त्यसमा पनि केही दिन 2-4 वर्ष काम गरेपछि अमृत सर जब बिएससी सुरु भयो त्रिचन्द्र क्याम्पसमा, त्यस पछाडि उहाँ त्यहाँ प्राध्यापन गर्न सुरु गर्नुभयो। त्यहाँ गरेको केही 2-4 वर्ष पछाडि चाहिँ यो आइएसी पढाउने क्रम चाहिँ बढाउनु पर्ने रहेछ, यहाँ सम्भव देखिएन। अब हामीले निजी स्रोतबाट मतलब सहभागितामूलक उसबाट चाहिँ विद्यार्थी गार्जियनको सहभागीबाट चाहिँ हामीले एउटा पब्लिक क्याम्पस खोल्नुपर्छ भनेर चाहिँ पब्लिक साइन्स क्याम्पस 2013 साल आश्विन 1 गते का दिन उहाँहरूले त्यो कलेजको शुभारम्भ गर्ने एउटा निधो गर्नुभयो। र त्यसको पढाइ चाहिँ कहाँ गर्ने भन्ने कुरामा चाहिँ अप्ठ्यारो परेर उहाँहरूले त्रिचन्द्र क्याम्पसमै करिब 6 वर्ष जति चाहिँ त्रिचन्द्र क्याम्पसमै दिउँसो पढाइ हुँदो रहेछ। त्यहाँ आइएसी पढाइ उहाँहरूले मर्निङ सिफ्टमा त्यहाँ क्लास गर्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ त्यो 7 वर्ष अवधिमा, 6 देखि 7 वर्षको अवधिमा चाहिँ त्यहाँ उहाँहरूको प्रधानहरूको गुठी भगवान बाल गुठीको करिब 7.5 रोपनी जग्गा चाहिँ लिजमा लिएर वर्षको 200 रुपियाँमा लिजमा लिएर चाहिँ उहाँहरूले
त्यहाँ कलेज स्थापना गर्न सुरु गर्नुभयो र चाहिँ युएसआइडी भनेको अमेरिकाको चाहिँ एउटा निकाय हो, सहयोग निकाय। त्यो निकायले चाहिँ केही सहयोग गरेको र नेपाल सरकारले पनि केही सहयोग 2013 सालमा स्थापना भयो। अमृत प्रसाद प्रधानले पहल चालु मूल प्रधान उहाँकै रह्यो हैन त। यो भन्दै गर्दा असोज 1 गते स्थापना भएरै नेपालमा विज्ञान दिवस आएको हो त भन्ने प्रश्न पनि छ यदा कदा। यो दिन विश्वकर्मा पूजा पनि गरिन्छ। विश्वकर्मा पूजा गर्दै गर्दा हामीले मेटलको सम्मान गरेका हुन्छौँ, जुन एउटा विज्ञानकै एउटा पाठ पनि हो। कसरी यसलाई हेर्न सकिन्छ? यसलाई वास्तवमा त्यतिखेर यो 1 गतेलाई विश्वकर्मा पूजाको दिन एउटा साइन्समा पनि अब विकास, यो चाहिँ विज्ञान होइन प्रविधिको विकास भनेको त अब अहिले त्यतिखेरका बेलामा त गाडी घोडादेखि लिएर आधुनिक विज्ञानका जति पनि मेसिनरी सामान कल कारखानाहरूको थियो त्यसलाई एउटा धेरै इम्पोर्टेन्स दिइन्थ्यो, किनभने नेपाल त धेरै अविकसित थियो, त्यो कुरालाई धेरै महत्त्व हुन्थ्यो। त्यसै कारणले विश्वकर्माको पूजाको दिन पारेरै उहाँहरूले त्यो असोज 1 गते साइन्स कलेजको स्थापना गर्नुभएको रहेछ। त्यो कुराहरू चाहिँ इतिहासकोबाट पनि थाहा पाइन्छ। अनि त्यही क्रममा चाहिँ वास्तवमा यो क्रमलाई निरन्तरता दिने र चाहिँ नेपाल सरकारले जब यसलाई चाहिँ विज्ञान दिवस मनाउने के गर्ने त भन्ने कुरामा धेरै यसमा चाहिँ छलफल भएछ विगत 2-4 वर्ष। त्योभन्दा विज्ञान दिवस मनाएको भन्दा अगाडि भनेपछि करिब चाहिँ यो चाहिँ 70 सालको कुरा हो। यो 68-69 सालमा धेरै कुरा भएपछि अमृत प्रसाद प्रधानले जनस्तरबाट चाहिँ एउटा चाहिँ पब्लिक साइन्स क्याम्पसको स्थापना गरेको दिन, त्यसैको आधारमा चाहिँ नेपालमा धेरै वैज्ञानिकहरू विदेशमा छन् र नेपालभित्र पनि डाक्टर, इन्जिनियर लगायतका राजनीतिक र राजनीतिज्ञ मात्रै नभएर शिक्षाविद हरेक ठाउँमा हरेक सेक्टरमा जुन विकास क्रम देखियो देशमा, त्यो विकास क्रमलाई चाहिँ अमृत क्याम्पसले स्थापना गरेको त्यो जुन पब्लिक साइन्स क्याम्पस थियो, त्यो योगदानलाई चाहिँ हेर्दाखेरि त्यसैलाई सबैले जोडेर चाहिँ त्यसलाई नै विज्ञान दिवसको रूपमा त्यसै दिनलाई मान्ने। भर्खरै मात्र हामीले 8औं राष्ट्रिय दिवस मनाइयो, विज्ञान दिवस मनाउँदै गर्दा। अब जस्तो तपाईँ आफै एकजना प्राध्यापक पनि हुनुहुन्छ हैन, विशेष गरी डाक्टर भनौँ न, पुष्पलाल उमागाई यति बेला अमृत क्याम्पस चिफ रहँदै गर्दा पनि त्यहाँभित्रका हरेक कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने, हरेक कुरालाई म्यानेज गर्नुपर्ने एउटा जिम्मा छँदैछ। त्यो बिचमा तपाईँले भर्खर पनि जोड्नुभयो कि धेरै विद्वानहरू विदेशमा रहँदै गर्दा उनीहरूलाई नेपालमै के गराउन सकिन्छ कि नेपालमै केही इन्भाइरोमेन्ट दिन सकिन्छ कि भन्ने लगायतका कुराहरू पनि रहँदै गर्दा के लाग्छ कि साँच्चीकै नेपालमा जो जति साइन्स टेक्नोलोजी अध्ययन गरेका छन्, अध्ययन पश्चात ठाउँ प्राप्त गर्न सकिरहेका छन्, के भन्नुहुन्छ? त्यसमा चाहिँ के छ भने 20 देखि 40-50% नै यहाँ हाम्रो डाटा अनुसार यहाँबाट प्राप्त गरेका जति पनि उच्च शिक्षामा पनि डाक्टर, इन्जिनियर लगायतका विभिन्न तह तबका कृषिमै भनौँ स्नातकोत्तर गरिरहेका जुनसुकै सेक्टरमा पनि साइन्सको सेक्टरमा पास गरेका विद्यार्थीको एउटा चाहिँ विदेशमा चाहिँ एउटा चाहिँ त्यसको आकर्षण बढेको र त्यहाँबाट केही सुविधाहरू बढी प्राप्त भएको हुनाले हामी मानव जातिकै के छ भने जहाँ सुविधा बढी हुन्छ त्यहाँ चाहिँ जाने, त्यहाँ पलायन हुने एउटा चाहिँ संसारभरिकै मानव सभ्यताकै एउटा चाहिँ यो चाहिँ हामीले चाहिँ रहिआएको सिस्टम हो, यो सिस्टम भन्नुपर्छ यसलाई। अनि त्यो क्रममा चाहिँ हाम्रा धेरै अहिलेका युवा पिँढी र पहिलाका पनि धेरै बाहिर हुनुहुन्थ्यो र पनि उहाँहरूलाई नेपालमा केही उपलब्धि हुनसक्छ भने आउनुपर्छ भन्ने एउटा भावना हामीले देखिरहेका छौँ, बुझेका छौँ। र त्यसै अनुसार चाहिँ विगत 2-3 वर्ष अगाडिदेखिबाट 3-4 वर्ष अगाडिदेखि चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ एउटा प्रोफेसर हुन लागेको चाहिँ हाम्रा क्यान्डिडेटहरू बाहिर छन् भने त्रिभुवन विश्वविद्यालयमा त्यस्ता खालकालाई चाहिँ हामीले तान्नुपर्छ भनेर सिधै प्रोफेसरमा रिडरमा उहाँहरूलाई चाहिँ बाहिरको अनुभव, बाहिर गरेको उहाँहरूको PhD त्यस पछाडिको अनुभवहरूलाई चाहिँ सेयर गरेर सिधै इन्ट्री गर्ने, स्थायी गर्ने प्रावधान उहाँहरूले नियममा ल्याउनु भएको छ र त्यो अनुसार चाहिँ केहीहरूलाई चाहिँ नेपालतिर चाहिँ एट्र्याक्सन गर्न र आउन थाल्नु पनि भएको छ। यस्तै किसिमका हरेक सेक्टरमा यस किसिमको व्यवस्था गर्न पायो भने र हामी सबैको चाहना पनि त्यही हो कि नेपालको समृद्धिको लागि, आम नेपाली सुखी बनाउनको लागि नेपाल सरकारले जुन खालका कदमहरू चालिरहेको छ यसमा उठान गर्नै पर्ने र कार्यान्वयन गर्नै पर्ने पाटो भनेकै यही हो कि विद्वान नेपाली युवा जो विदेशी विवश छन्, विवश भएकाहरू रहरले जानलाई त ल्याउन सकिँदैन हैन, तर जो व्यवस्थामा रहेका छन् उनीहरूलाई चाहिँ वातावरण दिलाइदिने काम गर्नुपर्छ। भन्दै गर्दा तपाईँ आफै रहेको क्याम्पस चिफ रहेको क्याम्पस पनि वास्तवमा साइन्स क्याम्पस नै हो, त्यहाँ विज्ञान मात्रै अध्यापन गरिन्छ स्नातक सँगसँगै स्नातकोत्तरमा। ती विद्यार्थीहरूको अवस्था, ती विद्यार्थीहरू कहाँ के गरिरहेका छन् भन्ने बारे अध्ययन गरिन्छ कि गरिँदैन? यस सम्बन्धीमा चाहिँ वास्तवमा म अब
4 वर्ष त्यहाँ सहायक क्याम्पस चिफको रूपमा काम गरेँ। त्यस पछाडि अहिले क्याम्पस चिफ भएको पनि करिब 14 महिना पुगेर 15 महिना लागेछ। यो अवधिमा पनि अब चाहना चाहिँ धेरै चाहना हुँदाहुँदै पनि त्यहाँ हाम्रो त्यहाँबाट आइएससी बिएससी गरेको अथवा त्यहाँको प्रडक्टले चाहिँ डक्टर इन्जिनियर भएर अथवा हरेक कुन सेक्टरमा चाहिँ नाम कमाएर संसारका विभिन्न ठाउँमा हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ भने त्यसको डाटा सङ्कलन गर्ने सिस्टम पहिलेदेखि पनि अलिक नभएको, त्यसलाई गर्नुपर्ने आवश्यक पनि छ। र अहिले एउटा नयाँ कुरा आएको छ, QAA भनेको क्वालिटी एस्युरेन्स एन्ड एक्रेडिटेसन भन्छ। गुणस्तर सुनिश्चितता तथा प्रत्यायन भनेको चाहिँ गुणस्तर कति कुन अवस्थामा छ त विश्व ब्याङ्कले पनि अथवा विश्वको अरू युनिभर्सिटीहरूमा पनि हाम्रो क्याम्पस हाम्रो युनिभर्सिटीहरू पनि विश्वको स्तरको अनुसार हुनुपर्छ। त्यसका लागि के गर्नुपर्छ त बरु सहयोग गर्न विश्व ब्याङ्क तयार छ, नेपाल सरकारले त्यसको सहयोग ल्याएको छ। त्यसै अन्तर्गत जानका लागि पनि हाम्रा विद्यार्थीको चाहिँ पास रेकर्ड अहिलेसम्म कहाँ के छ अवस्थामा छन् भन्ने कुरा त्यहाँ पनि त्यो अवस्था एउटा जानकारी गराउनु पर्ने स्थिति भएको छ। त्यसैका लागि हामीले चाहिँ प्रत्येक 10 वर्ष जस्तै अब अहिले 30 सालदेखि 40 सालको त अलिकति धेरै पुरानो भइसक्छ, रिटायर भइसक्नु भयो सबैजना, बाहिर भए पनि देशमै भए पनि। 40 सालभन्दा यतापट्टि 50 साल 60 70 भन्दा 10 वर्षको 5 वर्षको चाहिँ टाइम बोन्ड राखेर हामीले चाहिँ उहाँहरूलाई कहाँ संसारभरि नै कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ वर्षमा 1-2 पटक चाहिँ उहाँहरूलाई चाहिँ हामीले गरौँ, कोर्डिनेसन गरौँ, उहाँलाई चाहिँ बोलाउँ, अनलाइनमै भए पनि जुम मिटिङ भए पनि गरौँ भन्ने खालको हामीले सोचाइ मैले त्यहाँ प्रस्ताव त्यसलाई छिटोभन्दा छिटो हामीले चाहिँ हाम्रो कन्ट्याक्टमा आउन्, हाम्रो चाहिँ त्यसलाई ट्रेसिङ गर्ने कुराहरूका लागि चाहिँ मैले जोड गरेर सहायक क्याम्पस पहुँचजीहरूलाई पनि मैले निर्देशन दिइसकेको छु र यसलाई छिटो गरौँ, म आफै पनि लागेको छु भनेर चाहिँ। डाक्टर पुष्पलाल हिमगाई आफैमा रसायनशास्त्री, लामो समयसम्म अध्यापन पनि गरिरहनु भयो, अझै पनि गर्दै हुनुहुन्छ क्याम्पस भए तापनि। यो हुँदै गर्दा रसायनका कुराहरू जोडिन्छन् केमिस्ट्रीभित्र। हुन त केमिस्ट्री भन्दाखेरि म आफैले के भन्छु भने यो भनेको एउटा कम्बाइन्ड फर्म हो जस्तो लाग्छ। यता फिजिकलतिर पनि जोडिया छ, बायोलोजिकलतिर पनि जोडिया छ, म्याथमेटिकलतिर पनि जोडिया छ, सबैतिर मिक्स भएको एउटा शास्त्र भएको हुनाले गर्दा अझ हाम्रो शरीर त केमिकलले बनेकै हुन्छ, त्यसमा कुनै दुई मत नै छैन। रसायनशास्त्रीको वर्तमान अवस्था नेपालमा के पाउनुहुन्छ? के छ रसायनशास्त्रीहरूको लागि ठाउँ के कति छ? के अध्यापनै मात्र हो त, के टिचिङ मात्रै हो त भन्ने प्रश्न पनि आउँदै गर्दा आफै गर्न सकिने केही ठाउँ नबुझेर हो कि नबुझाइएर हो कि के भन्नुहुन्छ? यसमा एउटा संयोगै भन्नुपर्छ। वास्तवमा अमृत प्रसाद प्रधानज्यू पनि उहाँ पनि रसायनशास्त्री नै हो। उहाँले रसायनशास्त्र विषयमै उहाँले मास्टर्स गर्नुभएको रहेछ र चाहिँ मेरो पनि त्यही विषयको अमृत प्रसाद प्रधान जस्तै म पनि रसायनशास्त्रकै विद्यार्थी भएको नाताले अब के हो त वास्तवमा हाम्रो शरीरमा भएका अब पुरानो भाषामा अथवा चाहिँ हाम्रो पुरानो संस्कृति अनुसार त हाम्रो पञ्चतत्त्वले बनेको शरीर, त्यसमा पनि अब अहिले चाहिँ यतापट्टि जोड्नु भने रसायनमा जोड्ने भने कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, फ्याट्स र मिनरल प्लस पानी लगायतका चाहिँ पञ्चतत्त्वले नै बनेको होइन। यो शरीरलाई चाहिँ मैले चाहिँ अब कुनै पनि जीवहरूलाई मिनिमम चाहिने तत्त्व चाहिँ के हुन्छ त कार्बन, हाइड्रोजन, नाइट्रोजन लगायतका चाहिँ यस्ता फस्फरस, क्याल्सियम, आइरन लगायतका करिब चाहिँ हामीसित 31वटा एलिमेन्टले हाम्रो शरीरमा बन्दो रहेछ अथवा प्लान्ट सेयरमा पनि जुन हामीले चाहिँ कृषिजन्य सामानहरू हामी खान्छौँ, उत्पादन खान्छौँ, त्यसमा पनि प्रायः त्यो 31वटै तत्त्व चाहिँ मिनिमम भयो भने मात्रै त्यो खेती राम्रो हुने, त्यसबाट चाहिँ फसल राम्रो हुने र हामीले त्यही कुराहरू चाहिँ डाइरेक्ट इन्डाइरेक्ट हुने हाम्रो शरीरमा आउने रहेछ र सर्कुलेसन भइरहने। प्रकृतिबाट चाहिँ बोट बिरुवा आउने, बोट बिरुवाबाट हाम्रो शरीरमा आउने, हाम्रो शरीरबाट फेरि प्रकृतिमा जाने, यो क्रम चाहिँ प्रकृतिमा एउटा चक्रको क्रममा प्राकृतिक चक्रमा रहेको छ। र यो हेर्दाखेरि हाम्रो के छ भने वास्तवमा जुनसुकै विज्ञान जतापट्टि जुनसुकै विषयको ज्ञान भए तापनि, विशेष ज्ञान भए तापनि हामीले रसायनशास्त्रमा चाहिँ हाम्रो शरीर, हामीले खानेकुराहरू लगायतका कुराहरूमा चाहिँ हाम्रो डेली लाइफलाई चाहिँ कसरी सुखी बनाउने, समृद्धि बनाउने र चाहिँ दीर्घकालीन रूपले बाँच्न सक्ने, सुस्वास्थ्य हुने भन्ने खालको कुरामा चाहिँ यो सबै रसायनसँग जोडिएको छ। तपाईँ यो कुरा गर्दै गर्दा मलाई अघि जोड्न खोजेको र बुझ्न खोजेको कुरा चाहिँ के थियो भने रसायनशास्त्रीले गर्ने अध्यापन बाहेक अरू केही पनि छ कि भन्ने खास मेरो प्रसङ्ग थियो। यो वास्तवमा के गर्दो रहेछ भने कुनै पनि शास्त्र पढ्नेहरूको चाहिँ आफ्नो सम्बन्धित ज्ञान अलिकति त्यसमा चाहिँ लगानी गरेको छ, जानेको छ भने ऊ चाहिँ अलराउन्डर हुँदो रहेछ क्या। ऊ चाहिँ राम्रो खालको चाहिँ
कुनै नेतृत्व गर्न सक्ने पनि हुन्छ, नेतृत्व गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने पनि व्यवस्थापन सक्ने हामीहरूको चाहिँ अमृत सरकै भनौँ न, उहाँ अब रसायनशास्त्री भए पनि कुशल व्यवस्थापक पनि हो नि त उहाँ। अनि त्यस कारणले अरू क्षेत्रमा पनि जहाँ जे गरे पनि यो संसारमा चाहिँ हामीले गर्नुपर्ने चाहिँ बाँचुन्जेल केही न केही रहेछ भन्ने खालको भावना आउनु पनि र चाहिँ हामीहरूको चाहिँ देशको विकास गर्ने क्रममा चाहिँ हामी कृषिमा हाम्रो चाहिँ जुन भौगोलिक परिस्थिति छ, गर्मीमा विराटनगरमा गयो भने त्यहाँ 40 डिग्री भइरहेछ भने धरानमा गयो भने त्यो 25 डिग्री, त्योभन्दा माथि गयो भने 20 डिग्री। भनेपछि यहाँ समग्रमा के बुझ्यो भने एकजना व्यक्तिले राम्रो गर्न सक्ने हो भने ठाउँ जहाँ पनि हुन्छ, एउटा मात्रै छ भन्ने हुँदैन भन्ने कुरा गर्दै गर्दा तपाईँले कृषिलाई जोड दिन खोजिरहनु भएको छ। हामी कृषि टेलिभिजनै रहँदै गर्दा कृषिका हरेक उपजबाटै हाम्रो दैनिकी चलिरहेको छ, त्यहाँबाट प्राप्त हुने हरेक तत्त्वले नै हाम्रो शरीर बनेको छ भन्ने कुरा पञ्चतत्त्वको कुरा गरिसक्नु भएको छ। पसल समयमा बजारमा जाँदा खाउँ लाग्ने, अझ छौँ लाग्ने, अझ कति मिठो होला भन्ने, अझ हेर्दै रियाल आउने खालका ती कृषि उपज भेटिन्छन्। के साँच्चीकै लाभदायक नै छन् त भन्ने प्रश्न उठ्दै गर्दा रसायनको प्रयोग त्यहाँ गरिएको हो कि चाहिनेभन्दा बढी पनि भनिन्छ, यो बारेमा तपाईँको के छ भन्न? त्यो सम्बन्धी चाहिँ के छ भने वास्तवमा अहिले विज्ञानलाई हामीले प्रविधिसित जोड्नुपर्छ भन्ने कुरा अमृत सरको पनि सोचाइ त्यही थियो। त्यही क्रममा हामीहरूको पनि ब्याचलरबाट मास्टर्स डिग्रीको कुरा गएपछि अथवा ब्याचलरमै पनि अहिले विगत 68-69 सालदेखिबाट चाहिँ 4th इयर सिस्टम लागू भएपछि ब्याचलरमा त्यसमा पनि प्रोजेक्ट वर्क चाहिँ एउटा अनिवार्य, त्यस पछाडि अनिवार्य होइन गर्नै पर्ने भन्ने खालको एउटा चाहिँ भावना आएको। साइन्सको चाहिँ अलिकति विशेष ज्ञानतिर जानुपर्ने अथवा चाहिँ हामीले चाहिँ अनुसन्धानतिर जानुपर्ने भन्ने सोचाइहरू आइसकेको, कार्यान्वयन हुनु थालिसकेको र मास्टर डिग्रीमा पनि कुनै न कुनै किसिमले हामीले चाहिँ रिसर्च गर्नै पर्ने र त्यो अन्तर्गत चाहिँ विद्यार्थीहरूलाई गाइड गर्ने क्रममा हामीले पनि डेली लाइफमा हामी कसरी चाहिँ विज्ञानलाई प्रविधिसित जोड्ने, हाम्रो डेली लाइफमा चाहिँ कसरी चाहिँ सुखी बनाउने भन्ने खालको कुरामा चाहिँ मैले पनि यसमा अलिकति केही सोच राखेरै सानो अध्ययनहरू पनि विद्यार्थीलाई लगाएरै काम गरिरहेको छु मैले। त्यसमा चाहिँ अब हामीले युज गर्ने जुन खालको चाहिँ ऊ छ, रसायनहरू छ, कीटनाशक औषधि भयो, रसायन मल भयो, यी कुराहरूमा चाहिँ स्थलगत गरेर मैले त्यो एउटा यस खालको चाहिँ कार्यक्रम पनि एउटा भक्तपुरमा गरिएको थियो। त्यसमा किसानहरू र चाहिँ विक्रेताहरूले कति कुरो जानेको छ त, उहाँहरूले बेच्नुहुन्छ मल, उहाँहरूले बेच्नुहुन्छ विषादीहरू, विषादी कुन स्तरको छ भन्ने खालको चाहिँ उहाँहरूले कसरी बेच्दै हुन्छ, कुन स्तरको भन्ने खालकोलाई चाहिँ हामीले छलफल गऱ्यौँ। त्यहाँ करिब 40 जना उपस्थित हुनुहुन्थ्यो। जस्तो यो हजुरले भन्दै गर्दा हामी सबै दर्शकबिनलाई थाहा नै छ एउटा कुरा कि विज्ञान प्रविधिसँग सम्बन्धित शास्त्रहरू अध्ययन गर्दै गर्दा ल्याबमा गएर काम गर्नुपर्ने हुन्छ। अझ रसायनशास्त्रीहरूले हेर्ने हो भने ल्याबभित्रै रसायनसँग खेल्नुपर्ने, केमिकलसँग खेल्नुपर्ने र तिनीहरूलाई मिलाउँदै नयाँ अरू केमिकलहरू बनाउनु पर्ने, कम्पाउन्ड बनाउनु पर्ने कुराहरू हुँदै गर्दा कृषि पनि वास्तवमा रसायन नै हो। कृषिमा रसायनका कुरा धेरै जोडिएका हुन्छन्। जस्तो पुष्पलाल सरले भर्खरै भन्नुभयो कि फर्टिलाइजर प्रयोग गर्दै गर्दा फर्टिलाइजर कसरी प्रयोग गर्ने, ती सबै विषादी नै हुन्। रासायनिक मलका कुराहरू जोडिन्छन् त्यहाँनिर, लगायत अरू विभिन्न खालका केमिकलहरूको प्रयोग गरिन्छ यसको उत्पादकत्व बढाउनको लागि। के साँच्चीकै लाभदायक छन् त, कि साँच्चीकै फार्मरलाई त्यो थाहा छ त कसरी प्रयोग गर्ने भन्ने बारे, कहाँ प्रयोग गर्ने भन्ने बारे, कसरी प्रयोग गर्ने भन्ने बारे यो कुरा प्रश्न उठ्दै गर्दा यो केमिस्टहरूले पनि वास्तवमा के छ भने जमिन, प्रकृतिले दिएको जमिन जुन छ त्यो जमिन भनेको चाहिँ त्यहाँ चाहिँ प्राकृतिक रूपले त्यहाँ ब्याक्टेरिया भाइरसहरू धेरै मात्रामा ब्याक्टेरियाहरू हामीलाई बेनिफिसियल ब्याक्टेरिया धेरै हुन्छ। त्यो ब्याक्टेरियाले अर्ग्यानिक सब्सटेन्स खाँदाखेरि जुन किसिमले उसले त्यसलाई टुक्रियाएर चाहिँ डिभाइड गरेर प्लान्टहरूले लिन सजिलो बनाउँछ, हो त्यो कुरा चाहिँ रसायन त्यहाँ पर्ने बित्तिकै त्यो चाहिने भन्दा अलिकति बढी पर्यो भने चाहिँ ती हामीहरूका ब्याक्टेरियाहरू चाहिँ बिरामी हुँदो रहेछन् क्या। अनि त्यो बिरामी भएपछि उनीहरूले गर्नुपर्ने ड्युटी चाहिँ अलिक गर्न नसक्ने स्थिति भएको हुनाले प्रकृतिमा हामीले मल हाल्यौँ, युरिया हाल्यौँ, हामीले चाहिने तत्त्वहरू त दियौँ, तर त्यसै पनि त्यहाँ हामीहरूका जुन बेनिफिसियल ब्याक्टेरिया थियो त्यो ब्याक्टेरिया चाहिँ अलिकति बिरामी हुने, उनीहरूले आफ्नो काम गर्न नसक्ने स्थिति हुँदो रहेछ। त्यस कारणले रासायनिक मल सँगसँगै हामीले चाहिँ त्यसमा चाहिँ अर्ग्यानिक मल पनि मिसाएर प्रयोग गऱ्यौँ भने त्यहाँ भएका ब्याक्टेरिया, त्यहाँ भए पनि सूक्ष्मजीवीहरू हामीहरूका चाहिँ परोपकारी सूक्ष्मजीवी छन्, तिनीहरूलाई पनि बचाएर काम गर्नुपर्छ भन्ने खालको सोचाइ चाहिँ किसानहरूमा त्यो जागरण आउनु पर्यो क्या। अर्ग्यानिक फार्मिङको कुराहरू आइरहेको छ, त्यसमा हजुर ठ्याक्कै जोडेका कुराहरूलाई जोड दिनुपर्छ, प्राङ्गारिक मलको प्रयोग गर्नुपर्छ। हो त दुईटै कुरा, त्यसलाई
प्राङ्गारिक मात्रै गरेर त अलिक पुग्दो रहेन रहेछ, नपुग्दाखेरि केही मात्रामा 5-10%, 20-30% भए पनि यतापट्टि रासायनिक मल हाल्दा फरक परेन, तर हामीले त्यसमा चाहिँ 90% नै रासायनिक मल हाल्यौँ भने जस्तो सर यो कुरा गर्दै गर्दा नेपालले लामो समयदेखि प्रत्येक वर्ष एउटा समस्या झेलिरहेको छ रासायनिक मलको, र यसपटक पनि यो विवादित विषय पनि बन्यो। जुन समयमा अथवा जति बेला आवश्यकता पर्ने थियो त्यति बेला प्राप्त गर्न नसक्दा उत्पादकत्व पनि घट्ने र किसान मारमा पर्ने समस्या नेपालमा रहेको छ लामो समयदेखि। रसायनशास्त्री हामी हुँदै गर्दा यसलाई हामी कमर्सियलाइज गर्न सक्दैनौँ नेपालमा, हामी आफै प्रोडक्सन गर्न सक्दैनौँ, के भन्नुहुन्छ? यसका लागि वास्तवमा के छ भने गर्न त नसकिने होइन, गर्न सकिन्छ। सरकारले यसमा अलिकति लगानी गरेर यसको सोचाइहरूलाई सहजीकरण गरिदिने हो भने यहाँका उद्योगपतिहरूले पनि यो किसानलाई चाहिने यहाँ मार्केटमा मार्केटिङ हुने सामानहरू केही पनि संसारको जुनसुकै कुनाबाट पनि यहाँ आइरहेको अवस्थामा, ल्याइरहेको अवस्थामा, यहाँ धेरै फ्याक्ट्रीहरू बनेका यहाँको प्रडक्ट पनि विदेश गइरहेको अवस्थामा त्यो गर्नलाई प्रोत्साहन गभर्मेन्टले गर्ने हो भने त्यो असम्भव त छँदै छैन। त्यही पनि हामीले चाहिँ के छ भने धेरै कुराहरू पनि आइरहेका छन्। अर्ग्यानिक फर्टिलाइजरलाई हामीले जोड गर्ने हो भने 50% 60% त अर्ग्यानिक फर्टिलाइजरबाटै हामीले काम चलिहाल्दो रहेछ भन्ने खालको त्यो भावना अलिक किसानहरूमा कम आएको देखिन्छ। त्यो सँगसँगै सर एउटा कुरा तपाईँलाई जोड्न मन लाग्यो, यस्तो रसायनशास्त्रीहरूले स्नातकोत्तर गरे पश्चात पनि दैनिकीसँग त्यसलाई अप्लाई गर्न नसकेको हो कि? जस्तो अघि पनि हामीले कुराकानी गऱ्यौँ, रसायनहरू धेरै प्रयोग भएका ती फलफुलहरू, ती तरकारीहरू प्रयोग गरिरहेका छौँ, हामी आफै टेस्ट गर्न सक्ने प्रविधि भित्राउन सक्दैनौँ? यसमा कति लेभलमा हुनुपर्ने हो, त्यो सहज नभएको हो कि के भन्नुहुन्छ यसबारेमा? त्यसमा चाहिँ लगायत धेरै कुराहरू छ, जस्तो पानीका कुरा हेरौँ, हामीले खाने पानी के खान लायकै छ त भन्ने प्रश्न उठ्छ। त्यस सम्बन्धीमा चाहिँ के छ भने वास्तवमा हामीले जुन अध्यापन गर्छौँ अथवा प्र्याक्टिकल गर्छौँ, यस्तो खालको प्र्याक्टिकल गऱ्यो भने इफेक्टिभ हुन्थ्यो कि? त्यसको लागि चाहिँ वास्तवमा हामीले सोचाइहरू चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो क्याम्पसमा सहजीकरण, जस्तै बाहिर पानी टेस्ट गर्दाखेरि 500-700-1000 रुपियाँ लाग्छ भने क्याम्पसमै हाम्रा विद्यार्थीलाई सिकाएर क्याम्पसबाटै एउटा त वातावरण गरेर चाहिँ 200-300 रुपियाँमै हामीले पानीको टेस्ट सहजीकरण गर्ने, विद्यार्थीलाई पनि टेस्ट सिकाउने र उनीहरूलाई जानकारी पनि गराउने र त्यो गर्ने भन्ने खालको सोचाइ चाहिँ हामीमा आइसकेको छ। त्यो व्यवहारमा ल्याउन मात्रै बाँकी छ। र अरू त कुराहरूमा चाहिँ अरू रसायनहरूको चाहिँ अब यो विषादीहरू कति छ, के मात्रामा आयो भन्ने कुरा टेस्ट गर्नको लागि चाहिँ यो चाहिँ अलिकति महँगो प्रविधि भएको हुनाले जिसिएमएस त्यसको चाहिँ इन्स्ट्रुमेन्टलाई नै किन्नलाई यदि महँगो पर्ने 2-4 करोड रुपियाँ लाग्ने र त्यसमा पनि त्यसको टेस्ट गर्ने प्रविधि चाहिँ अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले जुन जुन ठाउँमा ती प्रविधिहरू छन् र पनि त्यहाँनिर त्यसको उचित किसिमले प्रयोग हुन केही नसकिरहेको अवस्था, सके पनि ती सबै कुराहरू हुन सकिरहेको छैन। अनि त्यस कारणले त्यसलाई चाहिँ अलिकति पहुँचमा आउनका लागि चाहिँ अब सेन्ट्रल तवरबाटै केन्द्रीय रूपमा चाहिँ त्यस्तो प्रयोगशाला सरकारी सहयोगबाटै नास्टमा अथवा चाहिँ केन्द्रीय हाम्रा क्याम्पसहरूमा प्रयोगशालाहरूमा चाहिँ त्यसको चाहिँ एउटा चाहिँ केन्द्रीय रूपमा एकत्रित एउटा केन्द्रीय प्रयोगशाला चाहिँ बनाउनु भने यो समस्याहरू छिटै निराकरण हुने सम्भावना छ। हामी असोज 1 अर्थात् विज्ञान दिवसको आसपासमा रहँदै गर्दा हट्टकलाई यसकेन्द्रित बनाउने प्रयास गऱ्यौँ। विशेष गरी अमृत क्याम्पसका फाउन्डर अमृत प्रसाद प्रधान, जसरी उहाँको एउटा ठुलो योगदान रहेको थियो, रसायनशास्त्री पनि हुनुहुन्छ, तर एउटा दुःखद कुरा कि जब उहाँ अमेरिका जाँदै हुनुहुन्थ्यो भारतबाट उडेको एउटा प्लेन युरोपमा क्रास हुँदा 117 जनाको मृत्यु भयो। ती 117 मध्ये एक उनी महान रसायनशास्त्री अमृत प्रसाद प्रधान पनि रहनुभयो। उहाँले त्यति बेला सम्झँदै हामी रहँदै गर्दा र उहाँले स्थापना गरेको कलेजका गतिविधिमा केन्द्रित रहँदै गर्दा सोही कलेजका क्याम्पस प्रमुख हाम्रो समस्या डाक्टर पुष्पलाल लुमगाई हुनुहुन्छ। अन्तिममा रहँदै गर्दा हट्टको माध्यमबाट आम धेरै विद्यार्थीका अभिभावक पनि हुनुहुन्छ, तपाईँ गुरु पनि हुनुहुन्छ र धेरै रसायनशास्त्रीहरूको नजिकको एउटा व्यक्ति पनि हुनुहुन्छ, व्यवस्थापकको रूपमा पनि चिन्नुहुन्छ। के भन्न चाहनुहुन्छ आम दर्शकवृन्दको लागि समग्रमा भन्नुपर्दा? वास्तवमा साइन्स क्याम्पसको रूपमा हाम्रो अमृत क्याम्पस, धरान हात्तीसर क्याम्पस र पश्चिममा एउटा क्याम्पस छ। यी 3टा क्याम्पस कोही पनि अब छ। त्यसमा पनि हाम्रो क्याम्पस आइएससीको लागि खोलिएको, डक्टर इन्जिनियर प्रडक्ट गर्ने खोलिएको क्याम्पस 65 सालदेखि आइएससी प्रवीणता प्रमाणपत्र फेज आउट भए पछाडि ब्याचलर हुँदै अहिले मास्टर्स तहमा हामी चाहिँ एउटा विज्ञानको क्षेत्रमा अनुसन्धान गर्ने ठाउँमा पुगेका छौँ। अनुसन्धान भइसकेका छ। हामीहरूको चाहिँ भर्खरै मात्रै पनि अस्ति 1 गतेको उपलक्ष्यमा हामीहरूको विसिजीबाट चाहिँ हामीले एउटा रिसर्च जर्नल प्रकाशित गऱ्यौँ। अब यसरी चाहिँ यसलाई चाहिँ हामीले डे टु डे लाइफमा चाहिँ कसरी चाहिँ विज्ञानलाई, अब हाम्रो साइन्सलाई चाहिँ जनमानसको चाहिँ हाम्रो डेली लाइफमा चाहिँ कसरी सहजीकरण गर्ने भन्ने किसिमले हाम्रा सबै
अनुसन्धानतिर लगाउनुपर्छ र सरकारको तर्फबाट पनि केही सहयोग त अब हुन सुरु भएको छ। लेबलाई डेभलप गर्ने सम्बन्धी सहयोगहरू आउन थालेको छ, आइरहेछ। त्यसलाई चाहिँ अझ राम्रो किसिमले चाहिँ प्रयोग गरेर भोलिका दिनमा हामीले विज्ञानको चाहिँ अहिलेको प्रविधिलाई चाहिँ हामीहरूका चाहिँ कृषिमा, हामीहरूको चाहिँ उद्योगमा जहाँ पनि चाहिँ कुन किसिमले गर्दाखेरि हामी चाहिँ सेफ हुन्छौँ त्यसलाई त्योतिर लानुपर्ने आवश्यक छ र लाने क्रममा लान सजिलो पनि छ। अब त्यो बारे त पहिले सोच्दै हुनुहुन्छ, सरकारको पनि साथ सहयोग रहोस् भन्ने सहयोग भयो भने त्यसमा हामीले सबैलाई यसका लागि चाहिँ हामीको लाइफलाई इजी गर्नको लागि, सहजीकरण गर्नको लागि हामीलाई सफल हुन्छ। यसमा सबैले विद्यार्थीहरूले साथ दिनेछन्। हुन्छ हुन्छ पुष्पलाल सर, समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, पक्कै पनि हामी भन्दै आइरहेका छौँ विश्वकै युनिभर्सिटीको टप 1000 भित्र पर्ने नेपालकै एउटा त्यस्तो युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय। यो भित्र रहेका विभिन्न विभागमा धेरै प्रोडक्टहरू निकाल्ने काम गरिन्छ, धेरै शास्त्रीहरू निकाल्ने काम गरिन्छ। निकाल्दै गर्दा ती शास्त्रीहरूलाई फ्रस्ट्रेसन दिलाउने माध्यम नबनुन्, घोकन्ते विद्या पढाएर घमण्डी बनाउने माध्यम नबनुन्। माध्यम बनुन् त केवल ती निस्केका प्रोडक्ट बजारमा बिक्न लायक, ती निस्केका प्रोडक्ट एउटा मानव भएर जिउन लायक। त्यसको लागि सम्बन्धित सबैको ध्यान जानु आवश्यक छ। हट्टकको माध्यमबाट रसायन मिलेर बनेको हाम्रो शरीरलाई तिनै विषाक्त रसायन मुक्त बनाउनको लागि के गर्नुपर्छ, के गर्नु पर्दैन, हामी सबैले बुझ्नु जरुरी छ। हट्टकको माध्यमबाट यही भन्दै म भिसराज पाण्डे बिदा हुन चाहन्छु।